मार्तंडो यदि लग्न गोल्पतनयो जात सुखेन्द्रघृण स्वल्पासी विकलेक्षणो रणतल श्लाघी सुशीलो नट ज्ञानाचार रतः सुलोचन यशः स्वातंत्र्य कस्तु जगे मीने स्त्री जन सेवितो हरिगते रात्रंधको वीर्यवान तनुस्थो रविम तुंगयष्टिम विधत्ते मनः संतपेद्दार दायाद भरगात बपुः पीड्यते बात पितेन नित्यं सवै पर्यटन रहस वृद्धिं प्रयाति धन्यास्म मूढमतयोऽपि हरिण्येता यानंद नंदनमुपात विचित्र वेशम आकर्ण्य वेणुरणितं सह कृष्ण सारः पूजां दधुर्विरचितं प्रणयावलोकैः कृष्णं निरीक्ष्य वनितोत्सवरूपशीलं श्रुत्वा च तत्क्वणित वेणु विचित्र गीतं देव्यो विमानगतयः स्मरनुन्नसारौ भ्रश्यत् प्रसून कवरा मुमुहुर्विनिभ्यः गावश्च कृष्णमुख निर्गत निवेणु गीत पीयूषमुत्तभितकर्णपुटैः पिबन्त्यः सावः स्मृतस्तनपयः कवलास्मतस्थुर्गोविन्दमात्मनिदृशाश्रु कलः स्पृशन्त्यः प्रायो बताम्बव्यहगा मुनयो वनेऽस्मिन् कृष्णेक्षितं तदुदितं कलवेणुगीतम् आर्युहे ये द्रुमभुजान् रुचिरप्रबालान् शृण्वन्तमीलितदृशो विगतान्यवाचः। नमस्कार, बीएमएच टेलीविजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2079 साल वैशाख 15 गते बिहीबार, तदनुसार सन् 2022 अप्रिल 28 तारिक वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र वैद्युत योग ग्रहकरण, आनन्दारी योगमा छत्र योग, आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज प्रदोष व्रत सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्न अब लागौं राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज मान सम्मानमा वृद्धि हुनेछ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। तपाईँका हातबाट माङ्गलिक कामहरू हुनेछन्। गीत सङ्गीततिरको आनन्द लिनमा पनि आजको दिन केही व्यतीत हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको मनमा अनगिन्ती अनेक प्रकारका चिन्ताहरू कुराहरू खेलिरहन्छन्, जसले गर्दा आफूले गर्दै गरेको काम पनि बिग्रन सक्छ, साथसाथै केही अवगाल पनि बेहोर्नु पर्ला तपाईँले। दाम्पत्य जीवन भने अत्यन्त राम्रो रहनेछ। साथीभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ। अपराह्न पछाडि तपाईँले लेनदेन कारोबार नगर्नु नै राम्रो हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज विद्याको क्षेत्र राम्रो रहेको छ। आयार्जनका ढोकाहरू प्रशस्त मात्रामा खुल्दै जाँदैछन्। गरेको कामप्रति तपाईँले राम्रै सन्तुष्टि हुनेछ भने भाग्यले पनि तपाईँले राम्रैसँग साथ दिने देखिन्छ। प्रेम मामिलामा भने केही घात प्रतिघात हुन सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज विशेष गरी व्यापारिक क्रियाकलापबाट तपाईँको नाम दाम इनाम वृद्धि हुने देखिन्छ। मनोबल पनि उच्च रहनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। परोपकारतिर मन जानेछ। यात्रामा केही सकसको सामना गर्नुपर्ला, होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँमा जोस जागर बढेर जानेछ। गरिरहेको काम गर्न मन लाग्दैन र नयाँ कामको खोजीमा केही भौतारिनु पनि पर्ने देखिन्छ। केही बोलीको कडापनले गर्दा आफन्तहरू टाढिन सक्छन्, तसर्थ बोलीमा केही लचकताको आवश्यकता पनि देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र भने एकदम अब्बल रहेको देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइहरूको साथ सहयोग र समर्थन पनि राम्रैसँग प्राप्त हुने देखिन्छ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्नेछ। धर्म कर्ममा मन जानेछ। तपाईँको पारिवारिक माहौल अत्यन्त आनन्ददायक हुने देखिन्छ। आज तुला राशि। तुला राशि उनीहरूका लागि आज व्यापार व्यवसायमा केही नोक्सान बेहोर्नु पर्ला। वाहन जोड्ने योग भने अत्यन्त राम्रो रहेको छ। कृषि व्यवसायबाट अथवा पशु चौपाय सम्बन्धी व्यवसायबाट भने तपाईँलाई नसोचेको आम्दानी हुने देखिन्छ। नसाको समस्याले दुःख नदेला भन्न सकिन्न, त्यसमा भने एकदम सतर्कता अप्नाउनु पर्ने देखिन्छ। दर्शकवृन्द,
वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको दाम्पत्य जीवन सुमधुर रहनेछ, विद्यामा ध्यान जानेछ, शत्रुहरू परास्त हुनेछन्, यात्राबाट तपाईँको सोचेको कुरा पुरा हुने देखिन्छ भने देब्रे शरीरको देब्रे भागमा केही चोटपटक लाग्न सक्छ, त्यसमा भने एकदम सतर्कता अप्नाउनु पर्ने देखिन्छ। धनुराशि, धनुराशि हुनेहरूका लागि तपाईँलाई धर्म कर्ममा मन जानेछ, तर तपाईँको मनमा सन्तानप्रति गरिने पक्षपातपूर्ण व्यवहारले गर्दा अपराह्न पछाडि पछुताउनु पर्ने देखिन्छ। पेट सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न, साथसाथै तपाईँको हातबाट गएको धन सम्पत्ति सजिलै फर्कन गाह्रो पर्ने देखिन्छ आज। तसर्थ लेनदेनको कारोबारमा भने एकदम होस पुर्याउनु पर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि आज विशेष गरी पराक्रममा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ, योग अध्यात्मतिरको झुकावमा वृद्धि हुनेछ, गीत सङ्गीततिरको तपाईँको एक प्रकारको चाहिँ जुन लगाव हो त्यसबाट तपाईँलाई मान सम्मान पनि प्राप्त हुने देखिन्छ। तपाईँले आज नयाँ काम सुरुवात गर्ने पनि देखिन्छ। दर्शकवृन्द, कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसायबाट अपार सफलता मिल्ने देखिन्छ, साथसाथै तेल फलाम सम्बन्धी कारोबार तपाईँको लागि अत्यन्त राम्रो हुने पनि देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ, दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न, कुकुर सर्प जस्ता विषालु जीव जन्तुहरूबाट भने तपाईँ एकदम होस पुर्याउनु पर्ने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी विद्यामा सफलता मिल्नेछ, व्यापार व्यवसाय मध्यम खालको रहेको छ, दाम्पत्य जीवन सुमधुर रहनेछ, सन्तानबाट राम्रै सन्तुष्टि प्राप्त हुने देखिन्छ, आध्यात्मिक क्रियाकलापमा शरीक बनिनेछ भने तपाईँको हातबाट महत्त्वपूर्ण माङ्गलिक क्रियाकलापहरू कामहरू हुनेछन् जसले गर्दा तपाईँलाई सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिले भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएसडी टेलिभिजन। जय होस्।